Hello, welcome everybody. In this video, I am going to talk about Grade 12 Optional English. It's a new course of Grade 12. Uh, I will explain both in Nepali and English version. It is optional English and it is from Part B, short stories. And number 4, story. The title of the story is Paul Case. It was written by Willa Cather, one female writer who was born in 1873 and died in 1947. And she was born in Winchester, Virginia, America. Uh, Especially, she wrote different types of stories. She worked as a teacher and newspaper editor as well. And she won Pulitzer Prize in writing short stories. So, in this video, I'm going to talk about this story, Paul Kiss, by Willa Cather. So watch the video till the end so that you can get ample information about this story. And I will discuss about question answer based on some multiple choice items along with its summary. So watch the video till the end and don't forget to like, share and subscribe it. Now let's start the story Paul Case by Willa Cather. Here. पाउल केस भन्ने शीर्षकमा लेखिएको यो कथा विल्ला क्याथर विल्ला सिबर्ट क्याथर जुन 1873 देखि 1947 सम्म उनको अवधि रहेको थियो। उनको जन्म 1873 मा भएको थियो भने उनको मृत्यु 1947 मा भएको थियो। उनी प्रसिद्ध शॉर्ट राइटर हुन् र उनको जन्मस्थल विन्चेस्टर भर्जिनिया अमेरिकामा रहेको थियो भने विल्ला क्याथर एउटा शिक्षिका अनि म्यागजिनको एडिटर पनि रहनु भएको थियो। र यो पाउल केस भन्ने शीर्षकमा लेखेको यो कथामा मुख्य क्यारेक्टर रूपमा पाउल रहेको छ। ऊ एउटा टिनेज बोय हुन्छ। उसले आफ्नो पढाइ भन्दा पनि बाहिरको माहौलमा ऊ घुलमिल हुने बढी स्वभावको हुन्छ। स्पेशली उसलाई सङ्गीत निकै मनपर्छ। ऊ एकदमै सङ्गीत प्रेमी हुन्छ। र यस स्टोरीको मुख्य क्यारेक्टर जुन शीर्षकमा पनि लेखिएको छ पाउल केस भनेर, पाउल रहेको छ। ऊ चाहिँ कोरोडेला स्ट्रिटमा बस्छ भने उसको चाहिँ पिट्सबर्ग हाई स्कुलमा अध्ययन गर्छ र उसको पढाइमा त्यति रुचि हुँदैन। उसले शिक्षकहरूलाई पनि त्यति आदर गर्दैन, जसले गर्दा उसलाई चाहिँ विद्यालयबाट निकालिने भनेर चाहिँ यो कथा जब सुरुवात हुन्छ त्यसमा उसलाई विद्यालयमा बोलाइएको हुन्छ। किनभने पाउलको स्वभाव अलि अरूभन्दा बेग्लै शैलीको हुन्छ। उसको आमा हुनुहुँदैन थियो, जसले गर्दा डिप्राइड अफ हिज मदर्स लभ, उसको आमाको स्नेह माया ममता नभएको कारणले गर्दा नि सायद उसको आफ्नो फादरसँग बस्थ्यो, जसले गर्दा उसको पढाइमा चाहिँ निकै ह्याम्पर भएको थियो। उसले आफ्नो बानी आदत चाहिँ अलि असभ्य किसिमको रहेको थियो। जहाँ सम्मान दिनुपर्ने थियो, आदर दिनुपर्ने थियो, आफूलाई आफ्ना गुरुजनहरूलाई उसले अलि व्यवस्था गर्थ्यो। उसको व्यवहार चाहिँ एकदमै नराम्रो रहेको थियो। यस कथामा मुख्य सेन्ट्रल क्यारेक्टर रूपमा सर्वप्रथम हामीले यो पाउल केस भन्ने यो स्टोरीमा मुख्य क्यारेक्टरहरू पात्रहरू को रहेका छन् भन्ने बारेमा चर्चा गरौँ। त्यसपछि हामी यस कथाको बारेमा चर्चा गर्नेछौँ। यस स्टोरीमा चाहिँ पाउल a high school student from Corodale Street in Pittsburgh High School who has an addiction of music and symphony। र ऊ चाहिँ एकदमै म्युजिक र सिम्फोनी निकै मनपर्छ। ऊ त्यसमा एकदमै एडिक्टिभ भएको हुन्छ। डिप्राइड अफ हिज मदर्स लभ, सस्पेन्डेड फ्रम द स्कुल, ऊ चाहिँ विद्यालयबाट निकालिन्छ। ही वर्क्स एज एन युसर इन द कार्नेगी हल कन्सर्ट इन पिट्सबर्ग। र उसले चाहिँ एउटा कार्नेगी हलमा चाहिँ युसरको काम गरेको हुन्छ। युसर भन्नाले चाहिँ उसले त्यो कन्सर्टमा चाहिँ आएका मानिसहरूलाई एरेन्ज गर्ने मिलाउने उसको त्यो काम हुन्छ। र ऊ त्यो कन्सर्टमा जानुको अर्थ भनेको के भने ऊ एकदमै एडिक्सन अफ म्युजिक र सिम्फनी भएको कारणले गर्दाखेरि ऊ त्यहाँ जाने गर्छ। त्यस्तै गरेर अर्को क्यारेक्टरमा पाउल्स ड्याड, पाउल्सको फादर हुनुहुन्छ। पाउल्स गेट्स अफ्राइड विथ हिज फादर। ऊ आफ्नो फादरदेखि डराउँछ, तर उसले त्यही पनि उसको स्वभाव चाहिँ आमाले हुर्काए जस्तो स्वभाव उसमा छैन, किनभने ऊ बाबुको रेखदेखमा हुर्केको हुन्छ, जसले गर्दाखेरि ऊ चाहिँ अलि अरूभन्दा बेग्लै शैलीको, अरूलाई सम्मान गर्ने स्वभावको रहेको हुँदैन।
र ऊ चाहिँ कहिलेकाहीँ लेट एकदमै राति अबेर फर्कन्छ, जसले गर्दा ऊ आफ्नो बाबुसँग डराउँछ अनि ऊ चाहिँ ढोकाबाट भन्दा नि आफ्नो बेसमेन्टमाथि झ्यालबाट चाहिँ भित्र कोठामा जाने प्रयास गर्छ। हिज ड्याड इज अ विडर, उसको फादर चाहिँ उसको विडर हुन्छन्, किनभने उसको मदरको डेथ भइसकेको थियो। त्यस्तै गरेर अर्को क्यारेक्टरमा चाहिँ सोप्रानो सोलिस्ट। सोप्रानो सोलिस्ट चाहिँ उनी एउटा जर्मन वुमेन हुन्छन् जुन उनी कन्सर्टमा गीत गाउन भनेर आएकी हुन्छन् र सोप्रानो सोलिस्टलाई देखेर चाहिँ पावल एकदमै आकर्षित हुन्छ र उनले गीत गाइसके कन्सर्ट सकिसकेपछि उनको पिछा गर्छ, उनलाई उनको जीवन कस्तो होला भनेर उनलाई उनको बारेमा सोध्छ। हुन त सोप्रानो सोलिस्ट हेर्दा पाकी महिला हुन्छन्, त्यही पनि उसलाई चाहिँ पावलले एज अ क्विन अफ रोमान्सको को रूपमा हेर्छ। त्यस्तै गरेर अर्को क्यारेक्टर चार्ले एडवर्ड्स भनेर रहेका छन्। चार्ले एडवर्ड्स चाहिँ थिएटरमा काम गर्ने एउटा यङ एक्टर हुन्छन्, जसले पावललाई चाहिँ थिएटरमा काम गर्नको लागि निकै उत्साहित गराउँछन्। उनले त्यहाँ रिहर्सलहरू गर्ने अनि पावललाई अत्यन्त आकर्षण गरिरहेका हुन्छन्। अनि त्यस्तै गरेर चार्ले एडवर्ड्सकै सहयोगमा चाहिँ ऊ चाहिँ पछि न्युयोर्कतिर जान्छ र वास्तवमा पावलको जुन स्वभाव, उसको विचार र उसको चाहिँ जुन उसको महत्त्वाकांक्षी स्वभाव हुन्छ, यो सबै चार्ले एडवर्डसँग उनसँग भेट भइसकेपछि उसले धेरै कुराहरू सिक्छ। ऊ बाहिरी दुनियाँमा धेरै भिजेको हुन्छ, जसले गर्दा उसलाई चाहिँ कुनै ठाउँमा स्थिर भएर रहन सक्दैन। उसले आधुनिक जमानामा रम्न चाहन्छ, रमाइलो गर्न चाहन्छ, यस्तो स्वभावको रहेको हुन्छ पावल। त्यस्तै गरेर यहाँ सम्झनु पर्ने अर्को कुरा के छ भने डेनी क्यार्सन अफिसमा चाहिँ जब पावलले चाहिँ एउटा कार्नेगी हलमा कन्सर्टमा विसरको रूपमा काम गरेको हुन्छ, तर पछि चाहिँ उसको फादरले त्यहाँबाट छुटाएर चाहिँ उनको फादरले एउटा राम्रो संस्थानमा काम गर्छ, छोराले राम्रो ठाउँमा काम गरोस् भन्ने सोचेर उनले चाहिँ पछि चार्ले एडवर्डसँग उनले भेट गर्न दिँदैनन् आफ्नो छोरालाई चाहिँ पावलको फादरले। त्यसपछि उनले चाहिँ डेनी क्यार्सन्स अफिसमा उनलाई काममा राखेका हुन्छन्। पावलले चाहिँ त्यहाँ चाहिँ सामानहरू चाहिँ त्यहाँ रुपियाँ पैसाहरू बेङ्गलहरू जम्मा गर्ने यस्तो कामहरू उसले गर्ने गर्छ डेनी कार्सन अफिसमा। तर उसले त्यो अफिसमा काम गर्दै गर्दा ऊ अलि महत्त्वाकांक्षी स्वभावको भएको कारणले गर्दा ऊ एकदमै रम्ने स्वभावको भएको कारणले गर्दा उसले चाहिँ पछि के गर्छ भने त्यहाँबाट पैसा चोरेर चाहिँ ऊ ब्याङ्कमा लिएर आएको पैसा चाहिँ त्यहाँबाट चोरेर ऊ चाहिँ न्युयोर्कतिर भाग्छ अनि त्यतै रमाउँछ, त्यतैको रमाइलो दुनियाँमा ऊ लाग्छ। अनि त्यस्तै गरेर अर्को क्यारेक्टरमा वाइल्ड सान फ्रान्सिस्को बोय भनेर रहेको छ। जब ऊ न्युयोर्कमा जान्छ त्यहाँ जाँदा उसले चाहिँ वाइल्ड सान फ्रान्सिस्को बोयसँग भेट हुन्छ। उसलाई सबै सिटीहरू घुमाउँछ, ऊ पनि एकदमै आरामदायी जिन्दगी बिताउने खालको केटो हुन्छ। उनसँग भेट हुन्छ न्युयोर्कमा पावलसँग। त्यस्तै गरेर अरू क्यारेक्टरमा प्रिन्सिपल टिचरहरू रहेका छन् स्कुलका, पिट्सबर्ग हाई स्कुलका प्रिन्सिपल टिचरहरू। र उनीहरू चाहिँ पावलप्रति निकै रुष्ट हुन्छन्, किनभने उसको व्यवहार, उसको स्वभाव, एउटा रेस्पेक्ट गर्ने शैली चाहिँ पावलमा हुँदैन, जसले गर्दाखेरि प्रिन्सिपल टिचरहरू पावलप्रति निकै रुष्ट भएका हुन्छन् भन्ने कुरा यस कथामा देखाउन खोजिएको छ। र यो कथा चाहिँ जब यो कथा स्टार्ट हुन्छ, पावल केस स्टार्ट हुन्छ, उसलाई चाहिँ स्कुलमा बोलाइएको हुन्छ, हेडमास्टर प्रिन्सिपलको अफिसमा बोलाइएको हुन्छ र ऊ चाहिँ पावल एकदमै फरक रूपले त्यहाँ प्रस्तुत हुन्छ। ऊ विद्यालयमा पढ्न चाहन्छ, त्यही पनि उसको पढाइप्रति ध्यान भएको हुँदैन। उसले पढाइमा भन्दा नि बाहिरी संसारमा ऊ रम्न चाहन्छ र उसले एकदमै कम्फर्टेबल लाइफ, लग्जरियस लाइफ बिताउने उसको इच्छा हुन्छ र उसले उसको चाहना हुन्छ। र त्यही गरेर उसले पढाइमा भन्दा नि उसले चाहिँ एउटा सङ्गीतमा, एउटा कुनै समारोहमा चाहिँ बजेका गीतहरूमा सुनेर चाहिँ एकदम आनन्दित हुने स्वभावको ऊ रहेको हुन्छ। त्यसले गर्दा ऊ चाहिँ पढ्ने स्कुलमा गएर पढ्ने बेलामा चाहिँ ऊ कन्सर्टमा जाने अनि कन्सर्टमा गएर चाहिँ एउटा उत्सर्गको रूपमा काम गर्ने अनि त्यहाँ उसले विभिन्न किसिमका सङ्गीतहरू सुन्ने अनि एकदमै रमाउने त्यस्तो किसिमको माहौलमा पावल घुलमिल हुन्छ। सायद उसको मदर नभएको कारणले गर्दा होला ऊ चाहिँ अलिकति अनुशासित हुँदैन, अलिकति उसको मन अरूभन्दा बेग्री शैलीको हुन्छ। ऊ अरू विद्यार्थीभन्दा ऊ चाहिँ धेरै बाहिरी दुनियाँमा भिजेको, बाहिरी दुनियाँमा रम्न खोज्ने खालको स्वभावको रहेको हुन्छ पावल। अनि जब पावल चाहिँ कार्नेगी हल कन्सर्टमा चाहिँ ऊ त्यहाँ ईश्वरको रूपमा काम गरेको हुन्छ र एकपटक उसले जब कार्नेगी हलमा चाहिँ एउटा प्रोग्राम चलेको थियो, त्यसमा सोप्रानो सोलिस्ट जुन जर्मन वुमेनले त्यहाँ आएर चाहिँ सहभागिता जनाउनु भएको थियो। जब त्यो कन्सर्ट सकिसकेपछि चाहिँ
उसले पावलले चाहिँ सोप्रानो सोलिसलाई पिछा गर्छ र उनले चाहिँ उनको कोठामा कति रमाइलो होला, कस्तो होला भन्ने उसले कल्पना गर्छ। अनि उसले चाहिँ सोप्रानो सोलिस हेर्दा त बच्चाकी आमा जस्तो देखिनुहुन्छ, तैपनि उसले उनलाई चाहिँ क्वीन अफ रोमान्सको उपाधि सोप्रानो सोलिसलाई चाहिँ पावलले दिन्छ। र यसरी पावल चाहिँ आफ्नो विद्यालयमा भन्दा नि ऊ बाहिरतिर रमाउने र बाहिरतिर ल्याभिस एकदमै लाइफ रमाइलो जिन्दगी, आरामदायी जिन्दगी बिताउनु चाहेको हुन्छ। ऊ धेरै महत्त्वाकांक्षी स्वभावको हुन्छ। उसले चाहिँ जीवनमा धेरै इन्जोय गर्न चाहेको हुन्छ अनि छुट्टै आफ्नै संसारमा रमाउन खोज्ने स्वभावको रहेको हुन्छ। र यसरी चाहिँ पावल चाहिँ प्रायःसो आफ्नै सङ्गीतमा रम्ने खालको स्वभावको हुन्छ र ऊ चाहिँ थिएटरमा कहिलेकाहीँ चाहिँ चार्ली एडवर्डसँग एउटा थिएटरमा उसँग भेट हुन्छ र ऊ पनि त्यहाँको यङ एक्टर हुन्छ र उसले पनि पावललाई चाहिँ थिएटरमा आउनको लागि निकै आकर्षित गर्छ। र जसले गर्दा पावल चाहिँ चार्ली एडवर्डसँग निकै घुलमिल हुन्छ र उसले गर्दा ऊ नयाँ नयाँ मान्छेसँग भेट हुँदै गर्दाखेरि चाहिँ उसले आफ्नो रम्ने तरिकाहरू झन् नयाँ नयाँ किसिमको सिक्दै जान्छ र नयाँ संसारमा रम्न खोज्छ। वास्तवमा ऊ चाहिँ कर्डेला स्टेटमा बसेको हुन्छ, तर कर्डेला स्टेटमा चाहिँ ऊ बस्न त्यहाँको ठाउँ पनि उसलाई मन परेको हुँदैन, किनभने ऊ त्यसै त त्यति राम्रो बदनाम भएको हुन्छ, त्यति राम्रो गरिरहेको हुँदैन र उसले आफ्नो जीवन स्तर पनि परिवर्तन गर्न खोज्छ। एकदमै सामान्य जीवन भन्दा उसले एकदमै विशिष्ट सोफिस्टिकेटेड लाइफ बिताउने भन्ने उसले सोच्छ। र पावलको फादरले चाहिँ पावललाई चाहिँ त्यो जुन युसरको रूपमा काम गरेको हुन्छ अनि त्यहाँबाट चाहिँ उहाँले चाहिँ त्यसलाई बदल्नको लागि उहाँले देख्नुहुन्छ कि अन्य मानिसहरू चाहिँ कुनै एउटा चाहिँ क्याल्लेको रूपमा बैङ्कमा काम गरेर चाहिँ आफ्नो परिवार घरजम गरेर बसेको उहाँले देख्नुहुन्छ। उहाँले के सोच्नुहुन्छ भने आफ्नो बच्चा पनि पावलले पनि त्यस्तै गरोस् भन्ने उहाँले चाहनुहुन्छ। र त्यसरी पावलको फादरले के गर्नुहुन्छ भने पावललाई चाहिँ स्कुलबाट छुटाएर चाहिँ उसलाई त्यो युसर जुन जब गर्छ त्यहाँबाट पनि छुटाएर चाहिँ एउटा अफिसमा चाहिँ काममा जोइन गराउनुहुन्छ। डेनी कार्सन्स अफिसमा चाहिँ उहाँले पावललाई त्यहाँ जोइन गराउनुहुन्छ र त्यसपछि चार्ली एडवर्डसँग भेटबाट सायद उनीहरूको चाहिँ अलिकति पावल धेरै बिग्रियो भन्ने लागेर चाहिँ उनले चार्ली एडवर्ड्सलाई उनीसँग नभेट्नको लागि भन्ने गर्छन्। अनि त्यसपछि पावल चाहिँ डेनी कार्सन्स अफिसमा चाहिँ उसले काम गर्छ। उसले त्यहाँनिर मनी लेन्डिङहरू चाहिँ मनी चाहिँ ब्याङ्कमा जम्मा गर्ने यस्तै कामहरू उसले त्यहाँ गर्छ। डेनी कार्सन अफिसमा उसले काम गर्छ पावलले। त्यसरी काम गर्दै जाँदा उसले के गर्छ भने ऊ चाहिँ उसको स्वभाव त कोही ठाउँमा टिक्दैन, ऊ स्थिर जो छैन, किनभने उसले एकदमै आरामदायी जीवन बिताउने, एकदमै विलासिताको जीवन बिताउने उसको मनमा त्यस्तो किसिमको भावना भएको हुन्छ। अनि उसले के गर्छ भने त्यो ब्याङ्कमा लिएर गएको पैसा चाहिँ उसले त्यहाँबाट चोर्छ, उसले स्टोल गर्छ। अनि त्यसपछि त्यहाँबाट भागेर ऊ न्युयोर्कमा जान्छ अनि त्यहाँ गएर चाहिँ उसले धेरै सामानहरू किन्छ। अनि त्यसपछि न्युयोर्कमा गएर उसले त्यहाँबाट लाइफस्टाइल उसको एकदम विलासिता रमाइलो जिन्दगी उसले बिताउन सुरु गर्छ न्युयोर्कमा पावलले। अनि त्यसपछि जब न्युयोर्कमा गएको हुन्छ त्यहाँ एउटा वाइल्ड सान फ्रान्सिस्को बोयसँग उसको भेट हुन्छ। ऊ पनि त्यहाँ न्युयोर्कमा बस्ने हुन्छ, जसले पावललाई चाहिँ सारा सिटीको बारेमा धेरै कुराहरू बताउँछ। ऊ पनि एकदम खर्चिलो एक्स्ट्राभ्याजेन्ट हुन्छ र पावलले पनि जुन चोरेको पैसाले गर्दा ऊ एकदमै रमाइलो संसारमा एकदमै रमाएर बस्छ। त्यही न्युयोर्क सहरमा चाहिँ ऊ त्यहीँ एउटा कोठामा भाडामा लिएर ऊ त्यहीँ रमाएर बस्छ। अनि त्यसपछि त्यहाँ गएको केही समयपछि उसले एक दिन पत्रिका मार्फत उसले थाहा पाउँछ कि उसको फादरले चाहिँ जुन डेनी कार्सन अफिसमा उसले पैसा चोर भएको थियो, उसको फादरले थाहा पाउनु भएछ। उसको फादर चाहिँ त्यहाँ गएर उसले चोरेको पैसा चाहिँ उसको फादरले तिर्दिनु भएछ। त्यसपछि पावलको फादर पावललाई लिन भनेर चाहिँ न्युयोर्क आउँदै हुनुहुन्छ भनेर चाहिँ उसले थाहा पायो, पावलले थाहा पायो। त्यो थाहा पाइसकेपछि पावल चाहिँ ऊ अलिकति एकदमै उसलाई निराशा लाग्यो, किनभने ऊ न्युयोर्कबाट पुनः आफ्नै पुरानो गाउँ त्यही ठाउँमा चाहिँ ऊ फर्कन चाहँदैन थियो, किनभने उसलाई त्यो ठाउँ एकदम मन परेको थिएन। उसको त्यहाँ गएर उसको त्यही पुरानो जिन्दगी त्यस्तै जिन्दगी उसले चाहिँ त्यहाँ जान नपरोस् भन्ने कामना गरेको थियो, किनभने ऊ न्युयोर्कमा चाहिँ जुन चोरेको पैसाले स्टोल गरेको पैसाले चाहिँ ऊ रमाएर बसेको थियो। अनि फेरि उसको फादर आएर फेरि त्यही ठाउँमा जानुपर्छ भनेर चाहिँ ऊ एकदमै निराश जस्तो भयो र ऊ चाहिँ त्यहाँ जान चाहँदैन थियो। र उसले चाहिँ आफ्नो साथमा भएको एउटा उसको फादर आउँदै हुनुहुन्छ भने थाहा पाइसकेपछि उसले आफूलाई मार्न पनि निकै प्रयास गर्यो। उसले आफूसँग भएको गनले आफूलाई चाहिँ मार्ने प्रयास गर्यो तर सकेन र अन्तिममा उसले चाहिँ
एउटा आइरहेको ट्रेन, कुदिरहेको पासिङ भइरहेको ट्रेनको अगाडि ऊ चाहिँ हाम फाल्छ। अनि त्यसपछि उसले चाहिँ हाम फाल्दै गर्दाखेरि चाहिँ सायद त्यहाँबाट बस्ने प्रयास त गर्छ, तर त्यो ढिलो भइसकेको हुन्छ। अन्तिममा ऊ चाहिँ त्यही पासिङ ट्रेनमा ऊ मर्छ, उसले आफैले आफैलाई सुसाइड गर्छ। र यसरी यहाँनिर यो कथा सकिन्छ। यसरी एउटा टिनेज बोइज पावल, जसले जुन एउटा महत्त्वाकांक्षी स्वभावको, जुन एउटा ल्याभिस लाइफ स्टाइल बिताउने रुचि राख्ने त्यस्तो स्वभावको केटो चाहिँ अन्तिममा उसको लाइफ चाहिँ ड्यामेज हुन्छ र ऊ चाहिँ अन्तिममा गलत बाटोतिर लाग्छ भनेर यस कथामा, पावल केस भन्ने कथामा यसको बारेमा चर्चा गरिएको छ। आई होप अल द स्टुडेन्ट गट द कन्सेप्ट. Now let's discuss about this one more thing. Don't forget the character here. Here is Paul and Paul's dad, soprano soloist Charlie Edwards and Denny Carson's office. Then Wild San Francisco boy here. Then principal and teacher. These are the characters. Now let's discuss about its summary here. You can go on through this line here. As I mentioned, that is Paul Case is an interesting story written by Willa Cather. Was born in 1873 and died in 1947. Was born in Winchester, Virginia, America. She has been a teacher and editor of magazine. This story moves around a spoiled teenage boy named Paul, the routine life of the school, homework, respect to teacher, good relationship with friends and family members stand as a kind of burden to a carefree life. Paul wants to escape from the hostile world for a better life of splendor that finally proves wrong choice. That is, according to history, the Paul, that is Paul come to the master office. For this line, you can go on here as we discussed earlier about that. That is the summary. You can go through here. That is the main idea of this history, plot of this history, Paul case. There is a character, that is Charlie and Paul, Paul's father, and there is office Denny and Carson office there, and Wild San Francisco boy there. At last, that is Paul, he committed suicide by jumping in front of the car because returning to his old lifestyle was too much difficult for him to handle. Then some multiple choice item here from this lesson, Paul case. Here Paul was studying in high school as a boy. So that is Pittsburgh. He was in Pittsburgh High School. Then the next one, Paul was an expert in dancing, telling lies, here singing. The answer is singing there. That is showing in red color. So that is the answer. Paul started to work at the cinema and restaurant, concert hall and hotel. Here concert hall there. You work there as a user. Paul lived in the street, that Maple Street, Cedar Street, Hillside, Cordella Street, that is Cordella Street. That is the Paul lived there. And then next one is Paul runs away from home and goes to that is Washington, Boston. The answer is Newark here. Then next, Paul commits suicide by jumping into river, shooting himself, jumping in front of the passing train, falling from a high building. The answer is jumping in front of the passing train there. Then soprano soloist who was wearing elaborate gown tiara. So she was French woman, German woman. The answer is German woman here. Then it from which office Paul stole money, that is Thomas Carroll office. The answer is Denny and Carson's office there. Then who took Paul on all-night tour of city New York, that is Wild San Francisco boy did that. Then next, who helped to foster Paul's interest in theater by inviting him to rehearsal, that is Charlie Edwards. That is the multiple choice question there. Then some question here, how does the author describe Paul? For this answer, you can go on here. That is, the next question is, why did Paul think of committing suicide here? Why did he committed suicide? That is because he did not want to return to his old life. He did not want to return to his place from where he left to New York. So then next one is, why did Paul use the basement window to get into his house? So here Paul, that is because of his father, he tried to avoid confrontation with his father there.
And then next, why did Paul hate Cordelia Street? And that is because he because of his own lackluster life there. So he didn't want to return back there, and he had his own street living there. The next one is, how did Paul manage money to go to New York? Because he stole the money from uh, that is Denny and Carson office while he was going to bank. He stole the money on the way. So that is all about this history of Paul case by uh, Willa Cather. I hope you all got the concept. If you have any confusion regarding this lesson and rest of other lesson, you can comment on this video. So I will look it forward next time. Now, hope to meet you all in the next interesting video. Till then, goodbye. Take care. Have a good time.